ए फेवा टिभी कास्की कोटा बेला कास्की कोटा बेला मन खुशी भो माया भेट भावेला डाडैमा पिपल माध्यम हाम्रो भेट हो नि हाम्रो भेट हो नि फेवा टिभी चापको भोट हो नि डाँडैमा पिपल सारेर पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 कास्कीकोटको मौलामा आइपुगेका छौँ र मौलाबाट फेवा चौतारी तपाईँलाई दिनेछौँ। यति महत्त्वपूर्ण ठाउँ हो यो, यति पुरातात्विक ठाउँ छ, यहाँको ढुङ्गा ढुङ्गामा पुरातत्व इतिहास छ, यहाँ चाहिँ इतिहासको विद्यार्थी मात्र नभएर सुनाखरी सुनागावा राष्ट्रिय फुल लाली गुराँस अनि मनोरम दृश्य देखिने ठाउँ, यति रमाइलो ठाउँ छ। हिजै भन्थ्यो कास्के कोट जानी हो कास्के कोट जानी हो जो जो चाउ चाउ किनेर लानी हो साथमा शिखरमा चुम्नी हो शिखरमा चुम्नी हो जो जो खाँदै कास्की कोट घुम्नी हो इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो सम्पूर्ण निर्माण व्यवसायीहरूको लगानीमा सञ्चालित सुन्दर पोखरा शहर निर्माणको आधार र सहयात्री व्यवस्थित छिटो छरितो र गुणस्तरीय सेवा प्रदान सुलभ र साँघुरा अप्ठ्यारा र गगनचुम्बी भवन बाटो पुलहरूमा सजिलै सेवा उपलब्ध छ। विभिन्न डिजाइनका रेडिमिक्स कंक्रीट M15-20-25 सुलभ मूल्यमा उपलब्ध गराइन्छ। गण्डकी निर्माण समन्वय प्रणाली RMC विजयपुर पोखरा फोन 061-524-975। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180। मेरो मनमा छ यो जो जो तिम्रो मनमा छ यो जो जो मेरो।
भन्दा मिठो चाउचाउ जो जो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीमा कास्कीकोटबाट हार्दिक स्वागत छ। म हेमराज र मेरा क्यामेरा पर्सन दोए सन्दीप खनाल र किसनसँगै हामी प्रस्तुत भइसकेका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज फेवा टेलिभिजन टिम कास्कीकोटमा आइपुगेको छ र पुनः एकपटक स्वदेश तथा विदेशमा रहनुभएका नेपाली मनहरू जसले दिलभित्र देश बोक्नु भएको छ र नेपाली भेषमा सधैँ बाँचिरहनु भएको छ तपाईँ सबै सबैलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, हामी तपाईँको गाउँ बस्ती कुना कन्दरा अनि हरेक ठाउँमा पुग्न चाहन्छौँ र चौतारीबाट फेवा चौतारी आज तपाईँलाई दिनको लागि हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 कास्कीकोटको मौलामा आइपुगेका छौँ र मौलाबाट फेवा चौतारी तपाईँलाई दिनेछौँ। पोखराबाट मात्र 13 किलोमिटर यात्रा गरे पश्चात आइपुगिने अत्यन्तै रमणीय स्थल अनि अत्यन्तै ऐतिहासिक स्थल हो यो र यहाँबाट माछापुस्रे अन्नपूर्ण हिमाल देख्न सकिन्छ। सँगसँगै यहाँबाट पोखराको अवलोकन गर्न सकिन्छ अनि फेवातालको
दृश्यपान पनि गर्न सकिन्छ। पोखराको बिन्दवासिनी हुँदै सरङकोट लामा गाउँ, सरङकोट हुँदै कास्कीकोटमा आउन सकिन्छ। यदि तपाईँ पोखरा घुम्न आउँदै हुनुहुन्छ भने यो ठाउँमा एकपटक आइदिनुहोस् र यहाँ चाहिँ कुलमण्डल शाहको दरबार पनि छ र कास्कीकोटकै नामबाट कास्की जिल्लाको नाम रहेको पनि हामीले जानकारी पाएका छौँ। र आज हामी फेवा चौतारी कार्यक्रम यहाँबाट तपाईँलाई दिँदै गर्दा मलाई थाहा छ धेरै नेपाली मन विदेशमा बस्नुभएको छ र हामीलाई लाखौँ लाख दर्शकहरूले युट्युबमा हेरिरहनु भएको छ। तपाईँको यस्तै मिठो माया हामीले पाइराखौँ, सँगै टेलिभिजनमा लाखौँ दर्शकहरूले हेरिदिनु भएको छ। तपाईँको यो मायाले गर्दा हामी आज यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रमलाई थुप्रै संस्करणसम्म चलाउन सकौँ। तपाईँको मिठो माया हामीले पाइराखौँ र धन्यवाद हामीलाई यहाँसम्म बोलाउनु हुने कास्कीकोटवासी सम्पूर्णलाई। आज हामी फेवा चौतारी यहाँबाट दिन्छौँ। सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लाग्छु म। यहाँले स्क्रिनमा देखिरहनु भएको छ कलाकार तुलसा जीसी, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी कमला देवकोटा, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी माया गुरुङ दिज्यू, नमस्ते, यहाँलाई पनि स्वागत छ। निश्चल दवाडी, नमस्ते, यहाँलाई पनि स्वागत छ। रामजी पौडेल, नमस्ते, यहाँलाई पनि स्वागत छ। नवराज अधिकारी, यहाँलाई पनि हार्दिक स्वागत छ। नारायण सुनार, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ कृष्ण भट्टराई, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग सङ्गीतकर्मीमा हुनुहुन्छ विनोद गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी श्रीमान थुलुङ हुनुहुन्छ हार्मोनियममा, यहाँलाई हार्दिक स्वागत छ। तारानाम म्युजिक सेन्टरको प्रोप्राइटर पनि हुनुहुन्छ। रचनाकार सङ्गीतकार धनबहादुर गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ, मैले प्रसङ्ग जोड्न चाहेँ, युकेको सुख शैललाई पनि बिर्सेर स्वदेशमै आएर केही गर्छु भनेर बस्नुभएका चित्रबहादुर पुन दाई, नमस्ते, स्वागत छ यहाँलाई। युके छोडेर फेरि स्वदेशमै केही गर्छु भनेर फर्किनु भएकोमा पुनः एकपटक सबै नेपालीको स्वागत छ यहाँलाई। त्यसै गरी मनकुमारी पाइजा मिना दिजी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी भीमबहादुर तिलिजा, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै आमा हुनुहुन्छ कुटमाया पुन, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ सुभाष गुरुङ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ टेम्पोरियममा राजु बिक, नमस्ते, यहाँलाई स्वागत छ। आजको कार्यक्रम हामीले कास्कीकोटबाट यहाँहरू सम्पूर्ण दर्शकहरूलाई दिँदै गर्दाखेरि हामीलाई विशेष सहयोग गरेको छ वडा प्रहरी कार्यालय बगर, जस अन्तर्गत प्रहरी चौकी सरङकोटबाट हलदार साहब आउनुभएको छ, भवनाथ भट्टराई, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रज हरि पाण्डे, नमस्ते, यहाँलाई पनि स्वागत छ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ यही ठाउँमा जन्मिनु भयो, हुर्किनु भयो र अहिले क्रियाशील पत्रकारिता गरिराख्नुभएका गौरव त्रिपाठी सर, नमस्ते, यहाँलाई स्वागत छ। दर्शक महानुभाव, आज हामी कास्कीकोटमा आएका छौँ, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 कास्कीकोट र यो मौलाको चौतारीबाट फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि सम्पूर्ण कास्कीकोटवासी आमा दाजुभाइ दिदीबहिनी सबै सबैलाई हाम्रो सम्मान छ र सम्झिन चाहे यति बेला मैले कास्कीकोटवासी आमा दाजुभाइ दिदीबहिनी आमा समूह सबै सबैलाई मैले सम्झिरहँदा रमेश तिमल सिन्हा, परमेश्वर सुवेदी अनि त्यसै गरी धन्यवाद, विशेष धन्यवाद हामीले भन्नुपर्छ हिमालयन भिल्ला जो होमस्टे छ र होमस्टेको हिसाबमा पनि कास्कीकोटलाई राम्रो विकास गर्न सकिन्छ। नारायण सुनार हुनुहुन्छ, ठाकुर प्रसाद त्रिपाठी हुनुहुन्छ, त्यसै गरी यही ठाउँका सबै बासिन्दाहरूले हामीलाई सपोर्ट गरिरहँदाखेरि दुर्गा सुवेदी, शुभा त्रिपाठी अनि लगायत सम्पूर्ण यहाँको आमा दाजुभाइ दिदीबहिनी समाजसेवी, यहाँको व्यवसायी अनि जनप्रतिनिधिज्यू, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ जनप्रतिनिधि पोले पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 5 वडा अध्यक्ष धनबहादुर नेपाली, नमस्ते, यहाँलाई स्वागत छ। कर्तव्यको झोला काँधभरि छ, 5 वर्षभित्रमा देशलाई विकासको बाटोमा लगिदिनुहोस्, आफ्नो वडालाई समृद्धि बनाइदिनुहोस्। यसै वडाका वडा अध्यक्ष ओम प्रसाद सुवेदी सरलाई पनि मैले सम्झेँ र यो ठाउँको विकास गर्नलाई गजबले लागिदिनुहोस्, शुभकामना सफल कार्यकालको। सहयोग गरिदिनु भएकोमा चन्द्र तिमल सिन्हा दिज्यूलाई पनि मैले सबै सम्झिन चाहेँ र सबै सबैलाई एकमुष्ट सम्झिन चाहँदै सम्मान व्यक्त गर्दै अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
कास्की कोट आबेला मन खुशी भो माया भेट भावेला गाडैमा पिपल माध्यम हाम्रो भेट हुने हाम्रो भेट हुने फेवा टिभी चापको बट हुने डाँडैमा पिपल सारेर मैले जहिले नि पेवाले जहिले नि पेवाले मनको चिन्ता घटाउँछ फेवाले डाँडैमा पिपल सारे व्याकुल मेरो मन भाथ्यो मेरो मन भाथ्यो एक दुई महिना फेरि तिमीले त भुलियो तिमीले त भुलियो चुनाव भयो गाउँतिरै डुलियो डाँडैमा पिपल सारे कसैको मायामा फस्यो कि मायामा फस्यो कि डराथ्यो मन उतै घर बस्यो कि Yeah.
बस्ने मन छ सम्बन्ध जोडेर सम्बन्ध जोडेर जान्न माछि खोलीलाई छोडेर डाँडै माथि खैलार बैला छ खैलार बैला छ तिम्रै मन फेरि ए झैला छ डाँडैमा पिपल सारेर भेटा हुन आउनु है मायालु जिन्दगी हौ मेरो यही भनेर मन जिती छौ मेरो डाँडैमा पिपल सारेर
बस पीरमा न बस पीरमा सिउँदो भर्छु मौलाको मन्दिरमा डाँडै माथि अब मायाको बाडी मायाको बाडी दुला दुलै जन्ती छन् अगाडी डाँडै माथि छैन यो मन थिर छैन मन मिलेसी लगनको पिर छैन डाँडैमा पिपल सरे साची राखम कुलमण्डल दरबार डाँडै
छोड़ दिन छाली छोड़ दिन छाली छोड़ने छैन चिता मन जली यही दिन यही आउने यही दिन यही आउने बिहे भएको वर्ष दिन मनाउने डाँडैमा पिपल सरेर भेटाउन आउनु है मायालु पिपल सरेर लगन आको छ जुरी आको छ जुरी आत्ती हाल छेउ वर्ष दिन नकुरी डाँडैमा पिपल सरे आउनु है मायालु पिपल दाइने पारे भएको
छ मसित भएको छ मसित घोरले छोरो दस महिना पछि त कोखीको घाउ जस्तो आमा जस्तो होला कि बाउ जस्तो डाडैमा पिपल सारेर इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो सम्पूर्ण निर्माण व्यवसायहरुको लगानीमा सञ्चालित सुन्दर पोखरा शहर निर्माणको आधार र सहयात्री व्यवस्थित छिटो छरितो र गुणस्तरीय सेवा प्रदान सुलभ र साँघुरा अप्ठ्यारा र गगनचुम्बी भवन बाटो पुलहरुमा सजिलै सेवा उपलब्ध छ विभिन्न डिजाइन का रेडिमिक्स कंक्रीट M15-2025 सुलभ मूल्य में उपलब्ध कराइन्छ गण्डकी निर्माण समन्वय प्राली RMC विजयपुर पोखरा फोन 061-524-975 तपाईं हाम्रो सहर पोखरामा सिधे युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठूला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180 अच्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो खाजानी खान पानी बन्छ मिठो जोजो जुनै बेला जहाँ पनि सबको मनमा जोजो तिम्रो मनमा छ यो जोजो सबभन्दा मिठो चाउचाउ जो जो फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र हामी निरन्तर तपाईँसँग जोडिरहँदा आज कास्कीगुडबाट फेवा चौतारी तपाईँलाई दिइरहेका छौँ र कास्कीगुडबाट फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि सम्झिन चाहेँ यो कार्यक्रमको प्रायोजक जो जो तयारी साउछौ अनि इन्जिन ओइल पेट्रोगल्फ र RMCलाई धन्यवाद हामीलाई साथ दिनुभएको छ एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा गाउँ गाउँ बस्ती बस्तीमा पुग्ने कोसिस हामीले गरिरहेका छौँ र हरेक गाउँ हरेक बस्तीका आवाजहरूलाई उठाउन सकौँ र यो देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् हामीलाई यो भन्नु छ र स्वदेश तथा विदेशमा रहेका धेरै नेपाली मनहरूले कार्यक्रमलाई माया गरिदिनु भएको छ हेरिदिनु भएको छ आज हामी ऐतिहासिक ठाउँ कास्कीगुडमा आएका छौँ र कास्कीगुडबाट तपाईँलाई फेवा चौतारी दिँदै गर्दाखेरि पक्कै पनि रमाइलो मानिरहनु भएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ र यो कार्यक्रम हामी तपाईँको ठाउँमा पनि आएर बनाउन चाहन्छौँ हाम्रो सम्पर्कमा आइदिनुहोस् 061-524-518, 524-519 र 524-520 हाम्रो टेलिफोन सम्पर्क हो यदि हामीलाई निमन्त्रणा दिनुभयो भने हामी तपाईँको ठाउँमा आउँछौँ र यो कार्यक्रम तपाईँलाई दिन्छौँ जस्तो महानुभाव विभिन्न ठाउँमा पुगेर हामी विभिन्न ठाउँका जनताका जनसवालहरू अथवा जनताका सवालहरू उठान गर्दै गर्दाखेरि जनतालाई एक खालको सकस समस्या छ त्यो समस्याको समाधान गर्नुपर्छ सम्पूर्ण जनप्रतिनिधिहरूले अब देश समृद्धिको बाटोमा लगिदिनुहोस् धेरै नेपाली मनहरू युवा शक्तिहरू वैदेशिक रोजगारको लागि विदेशमा पुग्नु भएको छ यही देशमा रोजगारका अवसरहरू सिर्जना गर्न सकौँ र यति बेला मसँग हुनुहुन्छ समाजसेवी संस्कृतिकर्मी
ठाकुर प्रसाद त्रिपाठी कुराकानी गर्छु। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। स्वागत छ। आराम हुनुहुन्छ? म आराम छु। आज कासीकोटमा फेवा टेलिभिजन आएको छ, होइन? हजुर। कासीकोटवासीको मिठो माया पाएको छ, कस्तो लागिरहेको छ? यो साह्रै फेवा टेलिभिजन युनिट एवं कलाकार सबैलाई म कासीकोटका वासीका तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ उहाँहरूले हाम्रो यो ठाउँमा ल्याउनु भएको छ र म स्वागत गर्न चाहन्छु। कास्कीगुड भनेको कस्तो ठाउँ हो? ओहो, यो त बृहत् कुरा हो। तैपनि यहाँ कश्यप ऋषिले तपस्या गर्नुभयो, त्यसैले कश्यप काश्य केशरन्द्र हुँदै यो कास्कीकोट कास्की नाम हुन पुगेको छ र यो जिल्लाकै अति महत्त्वपूर्ण र ऐतिहासिक ठाउँ हो। यहाँ त दरबार पनि छ अरे नि, होइन? हो हजुर, यहाँ यो कास्की अलिकति पछाडि परेर मात्रै हो, नेपालको एकीकरणको सबभन्दा पहिलो जग नै यहाँ हो। किन भन्नुहुन्छ भने 1113 जगती खानले यहाँ, जहाँ हामी मिचा खान भन्छौँ, उहाँले राज्य गरेको यो त हजारौँ वर्ष, 1000 वर्षभन्दा पनि पहिलेको कुरा हो र त्यहाँदेखि निरन्तर चाहिँ यो चलेको छ र खान अनि शाह हुँदै यो नेपालमा यहीँबाट राजा दिएर अंशुवर्मालाई, के अरे यशोवर्मा शाहलाई यहीँबाट राजा दिएर लङजुङ हुँदै दरबार, के अरे गोर्खा दरबारसम्म, गोर्खासम्म गएको र नेपालको एकीकरण भएको प्रमुख ठाउँ र प्रमुख, हामी त्यो चौतारीमा छौँ आज, भारदारी चौतारी। यहाँ त्यो बेला यस्तो निर्णय लिन्थे कि राज्यका ठुला ठुला निर्णय लिन पर्दा यही चौतारीबाट लिन्थे र हामी ऐतिहासिक चौतारीमा पनि छौँ आज। आज हामी त्यही ऐतिहासिक चौतारी मार्फत जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ, जति पनि यहाँबाट जितेर जानुभएका छ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँका बासिन्दाहरू अथवा यहाँका स्थानीयहरूको समस्या के छ सुनिदिनु पर्यो, हामीले पनि त्यो माग यही चौतारीबाट गरौँ न, होइन? हो, हामीले पनि एकदम राम्रो क्वेसन गर्नुभयो। अब यो देशले चाहिँ अलि फरक ढङ्गबाट देश आइरहेको छ, हामी पनि आशा गरौँ। यो एसिया ऐतिहासिक ठाउँ हो र यति महत्त्वपूर्ण ठाउँ हो, यो यति पुरातात्विक ठाउँ छ, यहाँको ढुङ्गा ढुङ्गामा पुरातत्व इतिहास छ, यहाँ चाहिँ इतिहासको विद्यार्थी मात्र नभएर सुनाखरी, सुनागाभा, राष्ट्रिय फुल लालीगुराँस अनि मनोरम दृश्य देखिने ठाउँ, यति रमाइलो ठाउँ छ यो ऐतिहासिक, अनि धार्मिक पनि त्यस्तै धार्मिक ठाउँ हो, किनभने यहाँ कश्यप ऋषिले आफ्नो तप योग बलको साथले यो चाहिँ मानव को सिर्जना भएको ठाउँ हो, त्यसैले यो ठाउँमा अहिले नयाँ फड्को मारेको अवस्था छ देशले। हामी शुभकामना दिउँ अहिले नयाँ जनप्रतिनिधिज्यूहरूलाई र हामी पनि हैमा हस्ते गर्छौँ, यहाँका जनताहरू पनि त अलि पिछडिएको अवस्था र विकास नभएको अवस्था छ, त्यसैले देशकै सबैभन्दा ठुलो महानगरपालिका हो पोखरा लेखनाथ महानगरपालिका, जसको वडा नम्बर 24 हामी आएका छौँ, होइन? यहाँबाट निर्वाचित भएर जानुभएका वडा अध्यक्ष हुनुहुन्छ ओम सर, होइन? ओम सर जनप्रतिनिधि भएर आए पछाडि कस्तो खालको यहाँ चाहिँ विकासको वा राहतको प्रत्याभूत गर्न पाउनु भएको छ, कतिको कामले तीव्रता पाएको छ? निश्चित रूपमा उहाँहरू युवा हो र अलि प्रगतिशील विचार राख्ने मान्छेहरू, युवाहरूमा केही न केही ऊ हुन्छ र अहिले राज्यको माग पनि हो यस्ता युवाहरू अगाडि बढ्नु, यो हामी भाग्यमानी पनि ठान्छौँ र उहाँहरूलाई चाहिँ हामी अलि एजेट उमेर गएकाहरूले सहयोग गर्दैछौँ र उहाँका कार्यक्रम यसरी हेर्दा सरदर हुन त राष्ट्रमै अलिकति अन्यलता छ, किनभने स्थानीय निकायको चाहिँ कानुन पूर्णता भएको जस्तो मानिएको छैन, तैपनि उहाँहरू जो आकाङ्क्षा राख्नु भएको छ त्यो चाहिँ हामीले स्वागत गर्न लायक छ। हुन्छ, अब कासीकोटको विषयमा यो 2-4 मिनटले त काफी नहोला, होइन? हामी कासीकोटवासीहरूलाई धन्यवाद भन्छौँ, यहाँ हामीलाई स्वागत गरिदिनु भयो, जे सक्यौँ हामीले दर्शकलाई देखाउने कोसिस गऱ्यौँ, फेरि पनि त्यसै गरी यो ठाउँमा आउन पाइयोस्। फेवा टेलिभिजन हेर्नुहुन्छ? म पक्का हेर्छु। कस्तो लाग्छ समग्र फेवा टेलिभिजन? समग्र राम्रो छ, म हेरेको छु, त्यति धेरै फुर्सद त छैन, तैपनि हेर्छु मैले, त्यो समय मिल्दा हेर्छु। धन्यवाद, धन्यवाद छ यहाँको सम्पूर्ण, यहाँ आउनुभयो, उपस्थित हुनुभयो, कलाकार मित्रहरूलाई आदरणीय कलाकार देखिरहेको छु मैले र सबै हाम्रो नेता देख्नु मैले धनबहादुरजीलाई देखेको छु र हाम्रा सबै कलाकार अनि यहाँ आउने सबैलाई चाहिँ म एउटा यहाँहरूलाई शुभकामना दिँदै तपाईँहरूको यो सफलताको शुभकामना र हामीले यस्ता कार्यक्रमहरू हाम्रो गजल थुम्की भन्ने मैले अहिले भन्न छुटाएको छु, गजल थुम्की भन्ने जहाँ नेपालमा गजल पहिला गाइन्थ्यो त्यो ठाउँमा आएका छौँ हामी, त्यो थुम्की छ, त्यो थुम्कीमा नि यस्तै कार्यक्रम ल्याइदिनु होला, यहाँ चाहिँ फेरि यस्ता कार्यक्रम गर्न पाऊँ भन्दै यहाँहरूलाई धन्यवाद दिन्छु, धन्यवाद छु। गाउँ
कमला मुसुकै हाँसी मुसुकै हाँसी खुशी बनाऊ कास्की कोट निवासी मनसे साथमा शिखरमा चुम्नी हो शिखरमा चुम्नी हो जो जो खाँदै कास्की कोट घुम्नी हो नजिक आउ मेरो आडामा माथि हेर देखिन्छ डाँडामा हिमाल सेतै Yeah.
मनको इच्छा सद्विजन छर्दा सद्विजन छर्दा कालिकालाई सम्झिन्छु जे पर्दा पर्दा सँगसँगै भइछ सँगसँगै भइछ पोखरीको नाम कश्यप ताल रहेछ त्यो मनले चिताका त्यो मनले चिताका राम्रै भएर जनताले जिताका
पहिला भन्दा सचेतै भाछन् सचेतै भाछन् सिलाइ कटाई सकारी चलाछन् सुन्थे मैले पानीको दुःख छ रहे माथि पनि रहे माथि पनि बोरिङ खोले पिर्छैन केही पनि कुरा त्यही बेला मेटौँला त्यही बेला मेटौँला चैते दसैँ आउसानु भेटौँला हिमाल सेतै छ Bye.
असौलानी दुई जना जिएर दुई जना जिएर आउँछु सानो बोरिङ लिएर भयो जन्मेको गाउँतिर जन्मेको गाउँतिर कुला मण्डल राजगरे ठाउँतिर विकास खुलाउने विकास खुलाउने चैते दसैँ फेवालाई बोलाउने लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन द्वय सन्दीप र किशनलाई धन्यवाद। धन्यवाद सम्पूर्ण कलाकारको टिमलाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई सम्झिएँ, पोखरा लोक सङ्गीत समूहलाई सम्झिएँ, सम्पूर्ण सङ्गीतकर्मीहरूलाई सम्झेँ, अनि कास्कीवासी सबै मनहरू, समाजसेवी बुद्धिजीवी, अनि यो ठाउँले पनि थुप्रै कलाकर्मी स्रष्टा राजनीतिज्ञ जन्माएको छ। यो ठाउँलाई सम्मान, यो माटोलाई सम्मान र ऐतिहासिक ठाउँ काशीकोट, तपाईँ पनि आउनुहोस्, यहाँबाट देखिएको दृश्य पान गर्नुहोस्, गजबको ठाउँ छ। र सम्पूर्ण यहाँका होमस्टे, भुजेल होमस्टे लगायत सबैलाई सम्झिन चाहेँ, एकमुष्ट सम्झिन चाहेँ। अनि काशीकोटमा हामीलाई यहाँ आउँदै गर्दाखेरि मैले विशेष एकपटक नाम लिन चाहेँ, काशीकोटमा हामीलाई यहाँ आउँदै गर्दाखेरि बोलाइदिनु हुने मनहरू परमेश्वर सुवेदी, त्यसै गरी
हिमालयन बिल्ला, नारायण सुनार, ठाकुर प्रसाद त्रिपाठी लगायत सम्पूर्ण टिम, मैले ज जसको नाम छुटाएँ नि मैले सबैलाई सम्मान व्यक्त गरिरहेको छु। र फेरि फेरि पनि आउन पाइयोस् कास्कीकोट, यस्तै गरी मायापुर पिरातिल आउन पाइयोस्, यहाँका जनमनका सवालहरू उठान गर्न पाइयोस्, जनप्रतिनिधिज्यूहरूले सुनिदिनुहोस्, यहाँका जनताको पीर व्यथा वेदना मर्का यी बाटाघाटाहरू सबै विकासको गतिमा अगाडि बढुन्। जनताले खाना पाएका छैनन् कि, खानेपानी पाएका छैनन् कि, शिक्षा स्वास्थ्य विकासका पूर्वाधारहरू, यी कुराहरूलाई धेरै ध्यान दिनुहोला यो भन्न चाहन्छु। र विदेशमा रहनुभएका नेपाली मन, तपाईँले युट्युबमा कार्यक्रमलाई हेरिदिनु भएको छ, यो माया यस्तै गरी रहिरहोस् र हाम्रो यात्रा निरन्तर भइरहोस्। तपाईँसँगै छु म, यो कपाल कालो हुँदै यो देश समृद्धिको बाटोमा गएको देख्ने रहर थुप्रै छ। आमा दाजुभाइ दिदीबहिनीहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, औषधि खाना छुटाउनु भयो कि, मेरो सानो साथी बाबु नानी पढेर ठुलो मान्छे बन्ने, असल र सक्षम नागरिक बनिदिने देशको लागि यो भन्न चाहन्छु। र प्रायोजक जो जो तयारी चाहन्छौ अनि सपोर्टर इन्जिन ओइल पेट्रोगल्फ र आरएमसीलाई पनि धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। ए फेवा टिभी कास्की कोटा बेला मन खुशी भो माया भेट भावेला डाडैमा पिपल माध्यम हाम्रो भेट हुने, हाम्रो भेट हुने, फेवा टिभी चापाको बट हुने डाँडैमा पिपल सारेर पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 24 कास्कीकोटको मौलामा आइपुगेका छौँ र मौलाबाट फेवा चौतारी तपाईँलाई दिनेछौँ। यति महत्त्वपूर्ण ठाउँ हो यो, यति पुरातात्विक ठाउँ छ, यहाँको ढुङ्गा ढुङ्गामा पुरातत्व र इतिहास छ, यहाँ चाहिँ इतिहासको विद्यार्थी मात्र नभएर सुनाखरी, सुनागाभा, राष्ट्रिय फुल लाली गुराँस अनि मनोरम दृश्य देखिने ठाउँ, यति रमाइलो ठाउँ छ। हिजै भन्थ्यो कास्कीकोट जानी हो, कास्कीकोट जानी हो, जो जो चाउ चाउ किनेर लानी हो। साथमा शिखरमा चुम्नी हो, शिखरमा चुम्नी हो, जो जो खाँदै कास्कीकोट घुम्नी हो।